हामी सुरुवात गर्नेछौँ ड्रोन्स इकोसिस्टम इन नेपालबाट, त्यसपछि हामी लाग्नेछौँ टेक फर डिजास्टर रिस्क रिडक्सन इनोभेसनतर्फ र त्यसपछि आर्टिफिसियल इन्टेलिजेन्सतर्फ हामी थोरै लाग्नेछौँ र अन्त्यमा चाहिँ रोबोटिक्सको थोरै एउटा सानो प्रेजेन्टेसन रहेको छ। अहिलेको लागि म निम्त्याउन चाहन्छु इन्जिनियर उत्तम पुडासैनीलाई। हि इज एक्जिक्युटिभ डाइरेक्टर अफ नेपाल फ्लाइङ ल्याब्स र यो ड्रोन्सको इकोसिस्टम इन नेपालको बारेमा चाहिँ एउटा सानो प्रेजेन्टेसन छ। म एकदम एक्साइटेड छु। प्लिज माइक लिएर बोलौँ। हेलो सबैजनालाई नमस्ते। मेरो नाम उत्तम पुडासैनी, म डिजिटल डेभलपमेन्टको विद्यार्थी पढाइले चाहिँ, र म नेपालमा यो ड्रोन सेक्टरमा चाहिँ 2015-14देखि रिसर्च गरिरहेको छु। अब यो सेसनको थिम नै के छ भन्दा इन्डस्ट्रियल रिभोल्युसन 4.0 भनेर छ होइन। त्यही भएर अलिकति त्यसको बुझाइबाट चाहिँ म मेरो सेसन सुरु गर्न चाहन्छु। यो इन्डस्ट्रियल रिभोल्युसन 4.0 ले चाहिँ के भन्छ भन्दा द वर्ल्ड इज अलरेडी सिफ्टिङ फ्रम डिजिटल एज टु एन एज वेयर एभ्रिथिङ इज इन्टरकनेक्टेड, र यो अहिलेको एज भनेको चाहिँ एज अफ इमेजिनेसन भनेर भन्छ। र यो ट्रान्जिसन चाहिँ कसरी अचिभ हुन्छ भन्दाखेरि हामीले फ्रन्टियर टेक्नोलोजिजहरू जस्तै रोबोटिक्स, एआई, ड्रोन्स लगायतको विभिन्न फ्रन्टियर टेक्नोलोजीको थ्रुबाट चाहिँ यो ट्रान्जिसन सम्भव छ भन्छ। अब आज दिनभरिको प्यानलमा सुनेको कुराहरूलाई चाहिँ अलिकति जोडेर म मेरो प्रेजेन्टेसनमा त्यो कुराहरू राख्न चाहन्छु। जस्तै अघि नै के कुरा आयो भन्दा चाहिँ यो नयाँ कुनै पनि फ्रन्टियर टेक्नोलोजी आउँदाखेरि पोलिसी पहिला आउँछ कि टेक्नोलोजी पहिला आउँछ। त्यही भएर म एउटा सानो कथाबाट सुरु गर्न चाहन्छु होइन। यो 2015मा चाहिँ के भयो भन्दा नेपाल अर्थक्वेक भएपछि पहिला चाहिँ मान्छे क्यामेरा लिएर फोटो खिच्थे जर्नलिस्टहरूले, तर त्यो बेलामा चाहिँ नेपालको आकाशमा धेरैवटा ड्रोनहरू चाहिँ उड्न थाल्यो। र अघि नै जस्तै के भयो भन्दा चाहिँ अब एउटा डिस्रप्टिभ टेक्नोलोजी आयो नि त। पहिला ग्राउन्डबाट फोटो खिचिरहेको थियो भने अब त एरियल फोटोग्राफहरू लिन थाल्यो। तर त्यो फोटोग्राफहरू चाहिँ के हुन थाल्यो भन्दाखेरि हाम्रो हेरिटेज साइटको माथिपट्टि पनि ड्रोन उड्ने, हाम्रो सेन्सिटिभ एरियाहरूमा पनि ड्रोन उड्ने, त्यो हुन थाल्यो। तर नेपालको कन्टेक्स्टमा के थियो भन्दा त्यो नयाँ टेक्नोलोजीको लागि पोलिसी थिएन। किनभने त यो त एउटा नयाँ टेक्नोलोजी हो र गभर्मेन्टसँग इट वाज नट रेडी, इट वाज नट अवेर, मेबी इट वाज नट फुल्ली अवेर अबाउट द पोटेन्सियल भ्याल्युज अफ द टेक्नोलोजी। सो के गरिदियो भन्दाखेरि झ्याप्पै लाएर चाहिँ हाम्रो एउटा स्ट्रिक्ट रेगुलेसन आयो, र त्यो रेगुलेसनले चाहिँ के भन्यो भन्दा ड्रोन उडाउने प्रोसेसलाई एकदमै गाह्रो बनाइदियो। भनेको इफ यु वान्ट टु गेट पर्मिसन टु फ्लाइ ड्रोन्स ओभर एनी एरिया देन यु हेभ टु गो टु मेबी लाइक 10 मिनिस्ट्रिज एन्ड 10 डिफ्रेन्ट लेटर्स। अब डिजास्टरको बेलामा हामीलाई मिनट एकदमै इम्पोर्टेन्ट हुन्छ। अब त्यस्तो बेलामा यो खालको रेगुलेसन आइदियो अघि नै भने जस्तै होइन। तर अब लेट्स कम ब्याक टु द प्रेजेन्ट कन्टेक्स्ट। हामी 2015बाट 2022मा आइपुग्दा के भयो भन्दा चाहिँ हामीले चाहौँ अथवा नचाहौँ यो फ्रन्टियर टेक्नोलोजीहरू चाहिँ के हुन्छ भन्दाखेरि यसको एडाप्टेसनलाई चाहिँ हामीले कन्ट्रोल हुँदैन कि। जस्तै अहिले तपाईँले नेपाल गभर्मेन्टको अफिसियल डेटा हेर्नुभयो भने देयर आर मोर देन 1000 रजिस्टर्ड ड्रोन्स इन द कन्ट्री। भनेको त्यो बेलाको 4-5वटा ड्रोनबाट यो समयमा हामी 1000वटा भन्दा बढी ड्रोन त अफिसियल्ली रजिस्टर्ड ड्रोन नेपालमा भइसक्यो। भनेपछि अब पोलिसी चाहिएला कि नचाहिएला। हामीले चाहिँ के भन्छौँ भन्दा होइन हाम्रो यो एयरक्राफ्टहरूको एभिएसनलाई नै हामीले इम्प्रुभ गर्नुपर्ने छ भनेर बस्छौँ। तर एयरक्राफ्टको एभिएसन भन्दा पनि मेबी ड्रोन्सको एभिएसनमा चाहिँ हामीले धेरै काम गर्न सक्थ्यौँ कि होइन। त्यही भएर यो एउटा रियालिटी चाहिँ बुझ्नुपर्ने छ। अब किन यो ड्रोन चाहिँ यस्तो पपुलर भइरहेछ त विगत 5-7 वर्षमा नेपालमा किन पपुलर भइरहेछ भन्दा मैले एउटा सानो रिसर्च गरेको थिएँ मेरो मास्टर्समा, र त्यसले चाहिँ 5वटा रिजनहरू भन्छ क्या। यो चाहिँ कस्तो भयो भन्दा यति सजिलो छ कि यो चलाउनलाई यु डोन्ट निड एनी एडभान्स ट्रेनिङ, जस्ट त्यो ड्रोनलाई उडाउनको मात्र लागि होइन। त्यस्तै अरू विभिन्न रिजनहरू छ, म टाइमले गर्दाखेरि यु क्यान सी देम इन माई स्लाइड्स। अब अहिले तपाईँले आएर यो विगतको 7 वर्षमा हेर्नुभयो भने नेपालमा के भयो भन्दाखेरि कम्पनीहरू पनि अब एकदमै धेरै, जस्तै ड्रोनको कन्सल्टिङ सर्भिस प्रोभाइड गर्ने, मैले लास्ट टाइम एउटा प्रेजेन्टेसनमा भनेको थिएँ, एउटा बिहामा पार्टी खान गएको मलाई एउटा लिएर आएर चाहिँ भिजिटिङ कार्डमा ल तपाईँलाई बिहाको फोटोग्राफी गर्नु पऱ्यो भने वी प्रोभाइड ड्रोन सर्भिस भनेको त्यो लेभलमा चाहिँ एडाप्टेसन ड्रोन टेक्नोलोजीको भइरहेछ। सो वी एज अ इनोभेसन डिस्कस गर्ने एउटा यो फोरममा बस्दै गर्दा चाहिँ वी रियली निड टु थिङ्क अबाउट हाउ क्यान वी मेक आवर पोलिसिज सो द्याट वी क्यान रेगुलेट दिस सर्ट अफ सेक्टर्स भन्ने कुरा चाहिँ। र नट जस्ट प्राइभेट सेक्टर, गभर्मेन्टमा हेर्नुभयो भने पनि देयर आर मोर देन डजन्स गभर्मेन्ट एजेन्सिज विच आर मेकिङ युज अफ ड्रोन टेक्नोलोजी। अब यो गर्दै गर्दाखेरि फेरि नेपाल गभर्मेन्टले पनि के गर्यो भन्दा चाहिँ एकदमै पोजिटिभ कुराहरू पनि छ। जस्तै 2015मा नयाँ इनोभेसन आयो, गभर्मेन्टले यसलाई के गर्ने भनेर एउटा स्ट्रिक्ट रेगुलेसन निकालिदिनु भयो। तर ओभर द टाइम गभर्मेन्टले चाहिँ यसको बारेमा पनि उपयोगिताहरू देख्दै गएपछि
अहिले 2019मा फेरि होम मिनिस्ट्री र सिभिल एभिएसनले नयाँ रेगुलेसन लिएर आउनु भयो र अब चाहिँ डिसेन्ट्रलाइज गरिदिउँ, यो सबै पर्मिसन बिहाको भिडियो खिच्नलाई किन मन्त्रालय बोलाइरहने, त्यो त जिल्लाबाट नै दिउँ भनेर एउटा एकदमै वेलकमिङ स्टेप नेपाल गभर्मेन्टबाट पनि भएको छ। र अर्को राम्रो कुरा चाहिँ के भएको छ भन्दा एटलिस्ट यो रजिस्ट्रेसनलाई चाहिँ अनलाइन गरिदिउँ भनेर अहिले नेपाल गभर्मेन्टले चाहिँ यो ड्रोन टेक्नोलोजीलाई चाहिँ अनलाइन रजिस्ट्रेसन पनि गरिदिएको छ। भनेको हाम्रो जस्तो कन्टेक्स्ट जहाँ चाहिँ एभिएसन इन्डस्ट्रीकै प्रब्लमहरू छ त्यो बेलामा गभर्मेन्टबाट यो हुनु पनि इट्स अ भेरी वेलकमिङ थिङ फर इनोभेटर्स हु आर वर्किङ इन द ड्रोन स्पेस। र अर्को कुरा चाहिँ इन टर्म्स अफ एप्लिकेसन हेर्नुभयो भने सबैभन्दा पहिला त यो ड्रोन फोटोग्राफी र भिडियोग्राफीको कुराहरू नै आउँछ, तर बिसाइड द्याट देयर आर लाइक 7 अदर एरियाज। यो पनि मेरो मास्टर्स थेसिसबाट मैले पत्ता लगाएको थिएँ। त्यो भन्दा चाहिँ 7-8वटा सेक्टरहरूमा ड्रोनको युज चाहिँ एकदमै बढिरहेछ। जस्तै आजको स्टलमा पहिला त्यो ट्रान्समिसन लाइनको लट्ठा चाहिँ मान्छेले बोकेर तान्नु पर्थ्यो भने अहिले हाम्रो मधुकाको साथीहरूले चाहिँ ड्रोन नै बनाएर त्यो गरिरहनु भएको छ। भनेको वी आर सिइङ डे बाई डे देयर आर न्यू सर्ट अफ एप्लिकेसन्स इभल्भिङ यो ड्रोनको युजको कन्टेक्स्टमा चाहिँ। र म अलिकति लिमिटेसन्स र च्यालेन्जेस र त्यसलाई कसरी सल्भ गर्ने अगेन बेस्ड अन माई रिसर्च केही पोइन्टहरू चाहिँ भन्न चाहन्छु। यो मैले हाम्रो प्रदीप कोइराला सरको फेसबुक, उहाँ चाहिँ गृह मन्त्रालयमा यो डिजास्टर सेक्सन लिड हुनुहुन्छ, उहाँले फेसबुकमा भर्खरै के हाल्नु भएको थियो भन्दा गृह मन्त्रालयले चाहिँ जसले पनि ड्रोन आजकल उडाइदिने कि जहाँ पनि उडाइदिने, दशरथ स्टेडियममाथि नै उडाइदिने, क्राउडमाथि पनि उडाइदिने। हामीले चाहिँ के सोच्नुपर्छ भन्दा इनोभेसन गर्दै गर्दाखेरि त्यसको चाहिँ हामीले मल्टी सेक्टरल एलिमेन्ट नहेरिकन काम गर्दा चाहिँ के हुनसक्छ भन्दा चाहिँ भोलि त्यो सेक्टरलाई नै यसले इफेक्ट गर्न सक्छ। सो उहाँहरूले चाहिँ एउटा भर्खरै विज्ञप्ति निकाल्नु भएको थियो र यतापट्टि चाहिँ एउटा यो न्युज मिडियामा भर्खरै आएको थियो कि अफिसियल रजिस्ट्रीमा 1000वटा मात्रै ड्रोन छ, तर भन्सारको रजिस्ट्रीमा हेऱ्यो भने चाहिँ देयर आर थाउजन्ड्स अफ ड्रोन्स द्याट हेभ बिन इम्पोर्टेड इन लास्ट 7 इयर्स। कहाँ गयो त्यो ड्रोन? भनेको यो खालको इनोभेसनमा काम गर्दै गर्दा चाहिँ हामीले रेगुलेटरी साइडबाट पनि यस्तो खालको कुराहरूलाई पनि छुट्न नदिनलाई चाहिँ कस्तो खालको पोलिसिजहरू ल्याउने हो भन्ने कुरा हेर्नु पर्ला। र अन्तिममा चाहिँ अब के गर्ने त होइन, अब यो प्रब्लम च्यालेन्जेसहरू त मैले 1-2वटा देखाएँ। के गर्ने भन्दा सबैभन्दा मेन कुरा आज दिपक सरले पनि भन्नुभएको थियो, कुनै पनि टेक्नोलोजीमा काम गर्दाखेरि लेट्स नट जस्ट फोकस अन टेक्नोलोजी। किनभने ड्रोनको कन्टेक्स्टमा पनि फ्लाइङ ड्रोन्स इज ओन्ली 10% अफ यर वर्क के, अरू 90% वर्क चाहिँ इट्स अ सोसियो टेक्नोलोजिकल थिङ। भनेको कम्युनिटी इङ्गेजमेन्ट, गभर्मेन्टलाई पनि सँगै लिएर जाने, त्यो कुरा हामीले बुझ्न सकेनौँ भने एनी सर्ट अफ इनोभेसन टेक्नोलोजिज बी ड्रोन्स अर एआई, त्यो सोसियो टेक्नोलोजिकल कम्पोनेन्ट चाहिँ हामीले एकदमै बुझ्न चाहिँ नेसेसरी छ। र त्योभन्दा बाहेक चाहिँ मैले ठ्याक्कै 4वटा कुराहरूमा मेरो समरी रेकमेन्डेसन्सहरू दिन चाहन्छु। सबैभन्दा पहिला चाहिँ यो नेपालभित्र ड्रोन कसरी भित्रिने भन्ने केसमा चाहिँ हामीले रेगुलेसन्सहरू बनाउन नेसेसरी छ। त्यो इम्पोर्ट गर्दाखेरिको प्रोसेस के हो भन्ने कुरा। र सेकेन्डमा चाहिँ हाम्रोमा सर्टिफिकेसन र लाइसेन्सिङ भन्ने कुरा चाहिँ छैन। त्यो भइसकेपछि के हुन्छ भन्दा जसले पनि युट्युब हेऱ्यो 5 मिनटमा ड्रोन उडाइदिन सक्छ होइन। त्यो सर्टिफिकेसन र लाइसेन्सिङमा अघि नै हाम्रो इसेवाको सरले भने जस्तो इन्डस्ट्री र एकाडेमियाको कोलाबोरेसन हुनु पऱ्यो। भनेको कोर्स बनाउन त हाम्रो युनिभर्सिटीहरू हुनुहुन्छ, हामी जस्तो प्राइभेट सेक्टर नट फर प्रफिट सेक्टरहरू छौँ होइन, त्यो खालको रेगुलेसन बनाउन सकिन्छ। र थर्डमा चाहिँ के भन्दाखेरि त्यो खालको क्यापासिटी बिल्डिङ गर्नु पऱ्यो। भनेको अबको डिजास्टर रेस्पोन्समा हामी जाँदै गर्दा चाहिँ हाम्रा इमर्जेन्सी रेस्पोन्डरहरूले पनि ड्रोन लिएर जान सकुन् न, त्यो खालको चाहिँ हामीले क्यापासिटी बिल्डिङ गर्नु पऱ्यो। र अन्तिममा चाहिँ हार्डवेयर मात्र भित्राएर भएन, त्यसलाई रिपेयर एन्ड मेन्टेनेन्स गर्ने ह्युमन रिसोर्स पनि हामीले नेपालमा नै बिल्ड गर्नु पऱ्यो। र अन्तिममा चाहिँ म भर्खरै डिजिटल डेभलपमेन्टमा मास्टर्स पढेर आएको थिएँ होइन, आएँ अस्ति भर्खर 2 महिना भयो। अनि मलाई मेरो प्रोफेसरले के पढाउनु भएको थियो भन्दा हामी जहिले यो फ्रन्टियर टेक्नोलोजीको इनोभेसनको कुरा गर्दा चाहिँ वी अलवेज लुक एट एक्जाम्पल्स फ्रम ग्लोबल नर्थ। देयर आर भेरी लिमिटेड एक्जाम्पल्स द्याट हेभ बिन पाइलटेड इन ग्लोबल साउथ एन्ड द्याट गट स्केल्ड अक्रस ग्लोबल नर्थ। तर नेपालको कन्टेक्स्टमा चाहिँ के हो भन्दा हामीले एभिएसनमा होला हामीले प्लेन बनाउन सक्दैनौँ, तर ड्रोनको कन्टेक्स्टमा चाहिँ इफ देयर इज गुड पोलिसिज, इफ देयर आर फ्रेन्डली रेगुलेसन्स, देन नेपाल क्यान बी अ लिडर इन टर्म्स अफ ड्रोन एप्लिकेसन्स नट जस्ट इन साउथ एसिया but also to the West. Thank you.